नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द, एफटिएल अनलाइन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई एकमुष्ट अभिवादन। एफटिएल अनलाइन टेलिभिजनको एउटा विशेष कार्यक्रम सफलताका कथा लिएर हामी उपस्थित भइसकेका छौँ। सफलताका कथा त्यस्तो कार्यक्रम हो जसमा हामी समाजका अग्रणी व्यक्तित्वहरू, समाजको विभिन्न क्षेत्रमा सफलता प्राप्त गरिसकेका त्यस्ता व्यक्तिहरूसँग कुराकानी अन्तरङ्ग गर्ने गर्छौँ, जसको सफलता साँच्चिकै समाजका निम्ति प्रेरणादायी हुनसक्छ, जसको सफलताबाट समाजले पाठ सिक्न सक्दछ। आज पनि हामीले एकजना त्यस्तै अतिथिलाई लिएर आएका छौँ। कार्यक्रम सफलताको कथामा आज एकजना अग्रणी अतिथिलाई लिएर उपस्थित भइसकेको छु। म तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रसाई र मेरो साथमा हुनुहुन्छ क्यामरा पर्सन जगत राणा। आजका अतिथि जसलाई हामीले लिएर आएका छौँ, उहाँका बारेमा चेतन धमलाले लेखेका केही कुराहरू, आफ्नो पुस्तकमा लेखेका केही कुरालाई म आफ्नै शब्दमा कोड गर्न चाहन्छु। भोजपुरको सामान्य परिवारमा, भोजपुरको बैकुण्ठे गाउँमा विक्रम सम्बत 2032 साल वैशाख 24 गते जन्मेका उनी मध्यमवर्गीय परिवारमा जन्मिएका हुन्। जडसूत्रवादी जङ्गली समाजको परम्परागत मानसिकताले उनलाई सधैँ होच्याइरह्यो तथाकथित दलित भन्ने नाममा। उनका आफन्तहरूलाई मन्दिर प्रवेश गरेकोमा दण्डित गरियो। उनलाई सधैँ एउटा फरक दृष्टिकोणले हेरियो। युवा अवस्थासम्म पनि उनी बेरोजगार नै रहे। छ घन्टा हिँडेर उनले भोजपुरको कटुञ्जय माविबाट एसएलसी उत्तीर्ण गरे र त्यसपछि महेन्द्र बहुमुखी क्याम्पसबाट आइएड उत्तीर्ण गरे, तर उनी बेरोजगार नै रहे। जब व्यवसायको लागि ऋण मागे, व्यवसाय त मारवाडीले पो गर्छ त, दलितले कहाँ गर्छ भनेर 60 लाख रुपियाँको घर जग्गा हुँदा पनि वित्तीय संस्थाहरूले उनलाई धितो पत्याएनन्, ऋण पत्याएनन्। आज 500 भन्दा बढी मानिसहरूले उनको कम्पनीमा रोजगारी प्राप्त गरेका छन्। बराहा ज्वेलरी इन्डस्ट्रिज, बराहा नारायणी ज्वेलरी, गोर्खा बराहा ज्वेलरी, बराहा डिपार्टमेन्टल स्टोर, इन्द्र बराहा डिलक्स, कृपा दृश्य स्टुडियो काठमाडौँ लगायतका 1 दर्जनभन्दा बढी कम्पनीहरू सञ्चालन गरिरहेको छ यति बेला बराहा ग्रुप अफ इन्डस्ट्रिजले, र बराहा ज्वेलरी इन्डस्ट्रिजको सामाजिक संस्थाहरूमा पनि त्यति नै संलग्नता रहेको छ। तपाईँले आजका अतिथिलाई सम्भवतः चिनिसक्नु भएको छ। हामीसँग हुनुहुन्छ धरानका एक उदयमान व्यवसायी, बराहा ज्वेलरी इन्डस्ट्रिजका सञ्चालक तथा धरान शाखा प्रमुख मानबहादुर दियाली। आउनुहोस्, उहाँलाई कार्यक्रम सफलताका कथामा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। आरामी हुनुहुन्छ? एकदम आराम सर। तपाईँलाई मैले कैयौँ पटक हाम्रो जम्का भेट भएको छ, दुवै धरानवासी भएको नाताले सधैँ तपाईँमा एउटा अत्यन्त विलक्षणको गुण मैले देखेको छु। तपाईँ कहाँबाट ल्याउनुहुन्छ यति धेरै विनम्रता? जोसुकैसँग कति विनम्र रूपमा प्रस्तुत हुनुहुन्छ तपाईँ, कसरी सक्नुहुन्छ? विशेष गरेर त यो विनम्रता चाहिँ जे गर्न पनि आफूमा निर्भर हुनुपर्ने रहेछ, र के गर्ने भन्ने कुरा आफूमा मुख्य चाहिँ आफूभित्रैबाट त्यो चाहिँ प्राप्त हुने रहेछ, र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा आफूले नै गर्नुपर्ने रहन्छ। तपाईँ एउटा हामी जस्तै सामान्य परिवारको मान्छे, एक समय मध्यमवर्गीय परिवारको मान्छे, आज त तपाईँको युके र हङकङसम्म पनि तपाईँको व्यापार फैलिएको छ बराहा ज्वेलरी इन्डस्ट्रिजको। दुबईमा अल बराहा मिनी मार्केट छ, अरबौँ रुपियाँको वार्षिक टर्नओभर हुन्छ, तपाईँकै कुरालाई आधार मान्ने हो भने पनि। तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन म बराहाको सञ्चालक मानबहादुर दियाली हुँ, त्यो आत्मगौरव जाग्दैन? सर्वप्रथम त अब यो विशेष हामी यो बराहा ग्रुप बराहा समूहको एउटा हामी अभियन्ता मात्रै हो। जसरी आज चाहिँ यो बराहालाई यहाँसम्म ल्याइ पुर्याउने महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण चाहिँ त्यसका चाहिँ श्रेय भनेको हाम्रा चाहिँ ग्राहक शुभचिन्तक र जो हाम्रा शेयर सदस्य महानुभावहरूको आज साथ सहयोगले हामी यहाँसम्म आइपुगेका छौँ। र यो अवस्थामा आइपुग्दाखेरि जसरी आदरणीय रमेश सरले भन्नुभयो कि एउटा चाहिँ यत्रो गौरव चाहिँ अलिकति ठुलो अहम्ता जाग्दैन भन्ने जस्तो देखिएन भनेको व्यक्त गर्नुभयो, तर हामी ममा त्यस्तो कहिले पनि अहम्ता जाग्दैन, किनभने हामी कुन फिल्ड कुन पाटोबाट कसरी स्ट्रगल र दुःख गर्दै मेहनत गर्दै यो सामान यो ठाउँमा आइपुग्यौँ, र हाम्रा शुभचिन्तक आफन्तहरूले यहाँसम्म ल्याइ पुऱ्याइदिनु भयो हामीलाई। त्यसो हुनाले के अरे चाहिँ कहिले पनि ममा त्यस्तो चाहिँ अहम्ता
चाहिँ जागेको मैले चाहिँ आफूले अनुभव गरेको छुइनँ, तर बा मैले काम गर्दै गरेकोमा त्यस्तो परिस्थितिहरू कहीँ देखिएको छ भने चाहिँ देखिएन र नदेखिएर प्रश्न गरेको छ, मौका पनि पाऊँ भनेर चाहिँ म विशेष आग्रह गर्न चाहन्छु। साँच्चीकै तपाईँ विनम्र हुनुहुन्छ र तपाईँले भन्नुभयो आफ्नो धरातल बिर्सनु हुँदैन भनेर भन्नुभयो होइन, त्यो धरातललाई एकचोटि सम्झौँ न। तपाईँको पारिवारिक पृष्ठभूमि जहाँ टेकेर तपाईँ यहाँ आइपुग्नु भयो त्यसलाई कसरी सम्झनुहुन्छ? सर्वप्रथम त विशेष गरेर म तत्कालीन भोजपुर जिल्लाको बैकुण्ठे गाविस वार्ड नम्बर 1 जन्मेको हो। म निम्न चाहिँ स्तरको एउटा परिवारमा किसानको चाहिँ एउटा बाबा मम्मीले दुःख गर्ने त्यो अवस्थामा जन्मेको र चाहिँ त्यतिखेर तल्लो घर माथिल्लो घर छरछिमेकीहरूले पनि अब चाहिँ अभिभावकहरूले पनि भन्ने गर्नुहुन्थ्यो के पढी गुणी के काम हाल जति माम होइन। भोजपुरमा बाली गरे प्रथा थियो त्यति बेला? बाली गरे प्रथा विशेष गरेर हामी चाहिँ त्यो म चाहिँ त्यो पेसा मतलब उतिर नभएको त्यो चलन थियो बाली गरे प्रथा, किनभने त्यतिखेर चाहिँ विभिन्न उहरूले काम गर्दै बाबत अनि उसमा चाहिँ त्यतिखेर चाडपर्व अथवा उहरूमा चाहिँ बाली उठाउने होइन। अलिकति हाम्रा श्रोताहरूको लागि यसलाई स्पष्ट पारौँ जसले यो बुझ्नु भएन, बाली गरे प्रथा भन्नाले तथाकथित दलित समुदायका मानिसहरूलाई दलित भनिनेहरूलाई घरमा काम लगाएर उनीहरूलाई वर्षको अन्नपात छुट्याएर दिने गरिन्थ्यो होइन। तपाईँको परिवारले भोग्नु परेन? मेरो चाहिँ अब विशेष गरेर हामी चाहिँ एउटा किसान अब चाहिँ के अरे चाहिँ बाबा मम्मीहरू चाहिँ खेती गर्ने समयमा खेती गर्ने बाबा चाहिँ अनि त्यस पछाडि के भारततिर गएर चाहिँ 5-6 महिना कामहरू मजदुर गरेर केही पैसा ल्याउनु हुने थियो, त्यही पैसाले चाहिँ यसो चाडपर्वमा चाहिँ त्यो साधारण घर खर्चहरू म्यानेज गर्ने अनि आफूले चाहिँ गर्ने अन्य आवश्यकता पुरा गर्नका लागि चाहिँ केही पुँजीहरू पैसाहरू व्यवस्थापन गर्ने थोरै सपोर्ट हुन्थ्यो। तर अब वास्तवमा त्यतिखेर के भने हामीले जति घरमा उत्पादन गरेकाले चाहिँ वर्षभरि खान नपुग्ने अवस्थै हुन्थ्यो त्यतिखेर चाहिँ सामान्य परिवारमा रहेको हुनाले। अनि त्यो मैले अघि के जोड्न खोजेको भन्दाखेरि विशेष गरेर अभिभावकहरूले तल्लो घर माथिल्लो घरको छरछिमेकीहरूले चाहिँ त्यसो भन्ने गर्थ्यो कि त्यो त्यतिखेर त्यस्तो ठाउँमा चाहिँ पढाउनुपर्छ अथवा शिक्षाको ज्ञान दिनुपर्छ भन्दा पनि अब चाहिँ अभिभावकहरूले चाहिँ कतिपयले नबुझ्नेहरू जस्तै काममा काम गर्दा चाहिँ माम खान पाइन्छ भन्नेहरूले चाहिँ त्यो गर्दाखेरि म चाहिँ त्यस्तो ऊबाट चाहिँ निकै स्ट्रगल गर्नु पऱ्यो र विशेष गरेर मेरो बाबा मम्मी लाई धन्यवाद दिन्छु म जहिले पनि। उहाँहरूले जसरी हुन्छ मेरो छोरालाई चाहिँ पढाउनु पर्छ पढ्नै पर्छ भनेर दुःख गरेर उहाँहरूले चाहिँ स्कुल चाहिँ भर्ना गरिदिनु भयो। त्यतिखेर म चाहिँ साबित र निमावि तत्कालीन चाहिँ म मेरो चाहिँ प्राथमिक चाहिँ सुरुवात मेरो कख पढ्ने विद्यालय चाहिँ त्यहाँबाट सुरुवात भयो। 7 कक्षासम्म त्यहाँ साबित र निमावि बैकुण्ठे मा अध्ययन पुरा गरेर अनि म चाहिँ मावि पढ्नको लागि त्यसपछि जब तपाईँले कटुञ्जय मावि जानुपर्ने भयो 6 घन्टा लाग्थ्यो होइन तपाईँको घरबाट? 3.5 घन्टा 3.5 घन्टा लाग्थ्यो, आउँदा जाँदा झन्डै 7 घन्टा खर्च हुन्थ्यो तपाईँको, 7 घन्टा अतिरिक्त समय खर्च गरेर पढ्नुभयो। तपाईँका अधिकांश दौतरीहरूले त पढाइ छोडे होला नि त्यति बेला? कतिपय त हजुरको त्यो जाने बाटो अब मावि नजिक नभएको हुनाले पढ्दा पढ्दै पनि उहाँहरूले पढ्ने इच्छा हुँदा हुँदै पनि त्यो चाहिँ कतिले छोड्नु भयो, कतिले चाहिँ अलिकति यसो केही आर्थिक अवस्था राम्रो भएको साथीहरूले चाहिँ उही नजिकै स्कुल नजिकै कोठा भाडाहरू लिएर पनि अध्ययन गर्नुभयो। तपाईँलाई त्यस्तो कहिल्यै लागेन पढाइ छोडिदिउँ जस्तो लागेन? मलाई त्यस्तो लागेन। सुरु सुरुमा चाहिँ अब घरबाटै धाउने काम गरेँ, पछिबाट अनि एक्जामको समयमा म आफै पनि त्यहाँ स्कुल नजिकै कोठा लिएर बाध्य भएर बस्नुपर्ने परिस्थिति रह्यो। त्यसो हुनाले मलाई चाहिँ त्यस्तो लागेन। म जुन एउटा मिसनमा बाबा मम्मी र मेरो आफ्नो भाग्य भविष्य कोर्ने दौडानमा म हिम्मतका साथ अगाडि बढेको थिएँ, मैले चाहिँ त्यो महसुस गरिनँ। त्यो कटुञ्जय मावि धाउँदाका केही घटनाहरू सम्झिदिनुहोस् न, बाँडिदिनुहोस् न हामीसँग। कटुञ्जय मावि धाउँदाको अवस्थामा विशेष गरेर मलाई एउटा चाहिँ त्यो साह्रै याद आउँछ त्यो कहिले पनि म बिर्सिदिनँ। विशेष गरेर
म वैकुण्ठेबाट चाहिँ कटुञ्जे जाने क्रममा मेरो आमाले चाहिँ अब त्यतिखेरको गाउँघरको खाजा भनेको नास्ता भनेको मकै भटमास हुन्थ्यो. त्यो मकै भटमास चाहिँ आमाले प्लास्टिकमा प्याक गरेर राखिदिनु भएको थियो. अनि स्कुल लिएर जाँदा त त्यो कतिखेर चाहिँ झोलाहरूमा असहज हुने भनेर चाहिँ म रुखको चाहिँ फेदमा चाहिँ यसो लुकाएर छोपाएर गएको थिएँ. अनि फर्किँदाखेरि अब चाहिँ छोटो दिन दिन छोटो भएको हुनाले रात पर्ने फर्किँदाखेरि चाहिँ त्यो त्यतिखेर टसहरूको पनि विकास भर्खरै हुने क्रममा थियो. गाउँघरतिर पुगेको अवस्था थिएन. त्यो बाँसको भाटा चाहिँ बालेर म चाहिँ घर फर्किने क्रममा अनि त्यो खाजा खोज्दै राको बालेर खोज्दा तल प्लास्टिक मात्रै भेटेँ. त्यो कारण चाहिँ के रहेछ भने चाहिँ दिउँसो चाहिँ त्यो बाँदर र ढेँडोहरू आएर चाहिँ मेरो खाजा चाहिँ खाइदिएको रहेछ. म चाहिँ भोकै त्यो चाहिँ घरमा आइपुगेको त्यस्तो चाहिँ मलाई त्यो एउटा घटना चाहिँ म कहिले पनि जीवनमा बिर्सिन सक्दिनँ. र त्यसले पनि मलाई ठुलो प्रेरणा सिकायो. कुनै पनि चिजहरू चाहिँ सुरक्षित गर्नुपर्दा अथवा कुनै पनि चिजलाई रक्षा गर्नुपर्दा राम्रो ढङ्गले ठिक ढङ्गले गर्नुपर्ने रहेछ है भनेर त्यो घटना सँगसँगै मलाई चाहिँ अर्को प्रेरणा मिलेको मैले चाहिँ महसुस गरेको. त्यसरी नै त्यही प्रेरणाको फलस्वरूप तपाईँले आइएड गरिसकेपछि आफ्नो पुर्ख्यौली सिपको रक्षा गर्नुभयो र त्यही रक्षा गरेर आज तपाईँ यो उचाइमा हुनुहुन्छ. नपढेको भए के हुन्थ्यो? नपढेको भए चाहिँ के रहेछ भन्दाखेरि वास्तवमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ शिक्षा नै रहेछ. अहिले पनि मलाई पश्चाताप भइरहेछ. त्यो म व्यापार व्यवसायमा निरन्तरता चाहिँ दिँदै पढाइलाई पनि निरन्तरता दिएको भए अझै ठुलो उपलब्धिहरू गर्न सक्थेँ कि भन्ने मलाई बिचमा त्यो बाध्य भएर पढाइलाई थाती राख्नु पऱ्यो. साँच्चिकै पश्चाताप लाग्छ. पश्चाताप के अर्थमा भन्दाखेरि वास्तवमा हामीले केही चिज प्राप्त गऱ्यौँ तर शिक्षा छैन, ज्ञान छैन भने त्यसलाई परिचालन गर्ने हामीलाई कुनै आइडिया कुनै कन्सेप्ट आउनलाई निकै जटिल हुने रहेछ. किन पश्चाताप लाग्छ? एमबिए टपरहरू तपाईँको मातहतमा काम गर्दा हुन्, बिजनेस प्लानिङ गर्दा हुन्, करोडौँ अरबौँको व्यापार छ तपाईँसँग, सन्तोष लाग्दैन? विशेष गरेर यो बरहाको एउटा अभियानमा जोडिने महत्त्वपूर्ण एउटा चाहिँ अवसर दिने चाहिँ मैले आदरणीय मेरो अभिभावकलाई कर्म योगी होइन महानुभाव हाम्रो अभिभावकलाई सम्झनै पर्छ, जो बराज ज्वेलरी इन्डस्ट्रिज प्रालीका परिकल्पनाकार आदरणीय इन्द्र लामिछाने, इन्द्र कुमार लामिछाने बिक अहिले मेरो साथमा हुनुहुन्न. हामीले अभिभावक गुमाएका छौँ तर हाम्रो टिमले चाहिँ जो यो अभियानलाई यहाँसम्म ल्यायौँ, अघि हजुरले जोड्नुभयो बराह चाहिँ एउटा ज्वेलरी मात्रै होइन. मान्छेले कतिले बुझ्ने गर्नुहुन्छ बराह ज्वेलरी, बराह चाहिँ सुन पसल मात्रै हो कि के हो भन्ने होइन, तर बराह चाहिँ एउटा ग्रुप एउटा समूह हो. आज चाहिँ ज्वेलरी परम्परागत र आधुनिक डिजाइनका गरगना को चाहिँ देश र विदेशमा सेवा दिने बराह डिपार्टमेन्ट स्टोर चाहिँ इन्द्र बराह ट्राभल एन्ड टुर्स, बराह चाहिँ कृषि उपज तथा पशुपालन प्रणाली सहकारी लिमिटेड, बराह धरानमा चाहिँ के अरे चाहिँ वित्तीय कारोबार गर्ने बराह बचत तथा ऋण सहकारी संस्थाले यस्ता अनेकौँ प्रतिष्ठानहरू सहकारी रहेका छन् भने विभिन्न अघि हजुरले जोड्नुभयो कार्यक्रम सञ्चालनको दौरानमा कृपा दृश्य डिजिटल स्टुडियो लगायतका विभिन्न प्रतिष्ठानहरू समेटेर एउटा बराह चाहिँ यसो मान्छेले सुन्ने गर्न चाहिँ बराह ज्वेलरी होइन, यो बराह चाहिँ सुन दोकान मात्रै हो कि के हो, सुन चाँदी व्यवसाय मात्रै भन्ने गर्दा, तर वास्तवमा बराह चाहिँ एउटा ग्रुप बराह समूह हो, बराह एउटा अभियान हो. जसरी आज हामीले चाहिँ बराह ज्वेलरी इन्डस्ट्रिज प्रणाली अन्तर्गत चाहिँ परम्परागत आधुनिक डिजाइनका गरगहनाहरू उत्पादन गर्ने र देश र विदेशमा निर्यात गर्ने, त्यसै गरेर बराह डिपार्टमेन्ट स्टोर चाहिँ बराह इन्द्र बराह ट्राभल एन्ड टुर्स, यी कम्पनीहरूको नाम हजुरले अघि पनि लिनुभयो होइन. सर तपाईँलाई मैले सोध्न चाहेको चाहिँ के भने तपाईँले त्यो भोजपुरको सामान्य परिवारमा बाँचिरहँदा अर्थात् कटुञ्जय मावि धाइरहँदा त्यसरी बाँदरले तपाईँको खाजा खाइरहँदा धरानमा चाहिँ आइएड पढ्न महेन्द्र क्याम्पसमा आइरहँदा कहिल्यै तपाईँले कल्पना गर्नुभएको थियो कि कुनै दिन यत्तिको अरबौँको औद्योगिक प्रतिष्ठान हामी खडा गर्छौँ भनेर? विशेष गरेर अरू अरूले गरेको देख्दाखेरि
एउटा कल्पना चाहिँ गरिँदो रहेछ। कहाँसम्मको चाहिँ गर्नुभएको थियो कल्पना? कल्पना चाहिँ के भने एउटा चाहिँ कम्तीमा जुन अघि हजुरले भन्नुभयो पीडा होइन चाहिँ जस्ता खालका हाम्रा चाहिँ अभिभावकहरूले हाम्रो चाहिँ पुर्खाहरूले जति एउटा चाहिँ चेतना र अशिक्षाको कारणले विभिन्न किसिमका पशुजन्य एउटा चाहिँ जीवन पनि यापन गर्नु परेको परिस्थिति रह्यो। त्यस्तो पीडाहरू भोगेको देख्दा खपेको देख्दाखेरि होइन हामीले एउटा चाहिँ यसको परिवर्तन त एउटा कर्म गरेर पो गर्नुपर्ने रहेछ होइन। एउटा चाहिँ राम्रो काम गऱ्यौँ भने यसको परिवर्तन ल्याउन सक्छौँ होला भन्ने कता कता भित्रबाट बाल्यकालबाटै चाहिँ मैले चाहिँ अरूले पीडा भोगेको अरूले यातना पाएको चाहिँ देख्दाखेरि त्यो एउटा म आफूमा त्यस्तो खालको चाहिँ इच्छा शक्तिहरू चाहिँ मेरो जाग्ने गर्थ्यो। बाटो फरक भयो, कतिले चाहिँ त्यो जातीय विभेदले गर्दा रगत उम्लेर विभिन्न क्रान्ति सङ्घर्षको बाटो रोजे, विभिन्न शहीदहरू पनि भए, रक्तमुछेल सङ्घर्षहरू पनि भए त्यसलाई परिवर्तन गर्नका लागि। तपाईँले अर्को बाटो रोज्नुभयो, अलिक फरक यो औद्योगिकताको बाटो, उद्यमको बाटो। तपाईँको रगत उम्लिएन कहिले त्यस्ता विभेदहरू भोगिरहँदा? त्यस्तो विभेद भोगिराख्दाखेरि त्यस्तो त्यस्तो बिचमा सबैको चाहिँ पीडा भोग्दा त कता कता त्यसले त अछुतो त नराख्ने नै रहेछ होइन। केही त केही समय त परिवर्तनका लागि चाहिँ हामी आफू पनि सबै होमिएकै हौँ होइन। तर पछिल्लो चरणमा जुन छ जुन एउटा परिवर्तन त राम्रो कर्म गरेर चाहिँ हुने रहेछ चाहिँ काम गरेर चाहिँ हुने रहेछ भन्ने त्यतातिर चाहिँ विशेष गरेर मलाई बढी प्रेरित बनायो। र मैले अघि भने जो हाम्रो यो अवसर विशेष गरेर बहराको एउटा अभियानमा आबद्धता हुनलाई जो हाम्रो अभियान अभिभावकहरू आदरणीय चाहिँ इन्द्रकुमार विश्वकर्मा लामी छ नै हाम्रो अभिभावक, अहिले यो बहराका परिकल्पनाकार हामी माझ हुनुहुन्न, हाम्रो साथमा हुनुहुन्न। विशेष गरेर मेरो परिवारलाई धन्यवाद दिनुपर्छ, मेरो श्रीमतीलाई धन्यवाद दिनुपर्छ, के भन्छ श्रीमतीको कारणले पनि विशेष गरेर म चाहिँ यो अभियानमा चाहिँ जोडिने अवसर पाएँ। त्यसै यो बरा चलाइरहँदाखेरि यत्रो ठुलो प्रतिष्ठान चलाइरहँदा यसलाई बढाइरहँदा विस्तार गरिरहँदा के कस्ता चुनौतीहरू आए समग्रमा सम्झिदिनुहोस् न? विशेष गरेर बराको यो अभियान चलाइरहँदाखेरि जब हामीले 2052 साल भदौ 5 यो बराको अभियान सुरुवात गऱ्यौँ, यो व्यावसायिक अभियान सुरुवात गर्दाखेरिको अवस्थामा यहाँहरूलाई पनि जगजाहेरै छ हो, त्यो ऋण नपत्याएको कुरा त मैले पनि गरेँ। एउटा त वित्तीय व्यवस्थापन गर्नलाई कठिन थियो, अर्को भनेको त त्यतिखेरै चाहिँ एउटा राजनीतिक परिवर्तनका खातिर जनयुद्धको पनि सुरुवात, जनयुद्ध सुरु भयो, त्यस पछाडि 19 आन्दोलन, विभिन्न राजनीतिक अस्थिरताहरू भएको चाहिँ सँगसँगै विभिन्न किसिमका देशले चाहिँ एउटा बन्द हडतालदेखि लिएर चाहिँ नाकाबन्दी समेत खेप्नु परेको परिस्थिति पनि रह्यो। यसले कतिको उतार चढाव ल्याउँदो ल्यायो व्यापारमा? वास्तवमा हामीले त्यतिखेर त अब चाहिँ हाम्रो बराको अभियानलाई मात्रै चाहिँ उतार चढाव होइन, त्यो देशै उतार चढावमा रहेको अवस्थामा त्यसले केही छिटफुट त हामीलाई पनि भौतिक क्षति पनि बेहोर्नु भयो, तपाईँहरूले भौतिक क्षति पनि बेहोर्नु भयो। भौतिक क्षतिको रूपमा मैले एउटा घटना चाहिँ भन्नै पर्छ, विशेष गरेर हाम्रो एउटा मात्रै छैन, केही घटनाहरू छन् हामीसँग। हामीले 67 सालमा पोखरामा व्यावसायिक अभियान विस्तार गर्दै जाने क्रममा त्यहाँ चाहिँ ठुलो एउटा चाहिँ पसलमा चाहिँ चोरी भयो, आर्थिक भौतिक रूपमा धेरै क्षति बेहोर्नु पर्यो। त्यस पछाडि हामी अगाडि बढ्दै जाने क्रममा 69 साल माघमा चाहिँ जो हाम्रो अभिभावक एउटा व्यावसायिक अभियान लिएर चाहिँ देश विदेशमा चाहिँ जाने क्रममा हङकङमा उहाँको असामयिक र अनपेक्षित त्यो त प्राकृतिक घटना भयो। अनि यस्ता क्षतिहरू बेहोरिरहँदा नि व्यापारमा यस्ता उतार चढावहरू आइरहँदा अझ अलि त्योभन्दा अगाडि पनि तपाईँ जति बेला बेरोजगार हुनुहुन्थ्यो त्यति बेला परिवारका सम्पूर्ण अवस्थाहरू, समाजको विभेद, यी सबै कुरा देख्दाखेरि तपाईँलाई जीवनप्रति कहिलेकाहीँ सिसिफसिजमको भावना आएन? त्यस्तो कहिले पनि आएन। जुन घटनाहरू घट्दै गए त्यसले सम्झेर चित्त बुझाउनुहुन्थ्यो तपाईँ? वास्तवमा के हो त भन्दाखेरि कुनै पनि घटना घट्यो, कतिपय त त्यसलाई चाहिँ
हामी हाम्रो बराको एउटा टिमले त्यसलाई समीक्षा पनि गर्दै गयौँ। कतिपय त ती घटना घट्ने कारण हामी आफैमा पनि केही प्राविधिक कमी कमजोरी रह्यो कि त्यसलाई सच्याउँदै अगाडि बढ्ने र चाहिँ जुन घटनाहरू घट्यो त्यो घटनाले चाहिँ हामीलाई चाहिँ एउटा इस्पात बनाउँदै लग्यो कि अझ चाहिँ राम्रो काम गर्दै जानुपर्ने रहेछ, थियो र न अथवा त भएर न घटना घट्यो, अब चाहिँ राम्रो गर्दै जानुपर्छ भन्ने थप त्यसले चाहिँ हामीलाई ऊर्जा प्राप्त हुँदै गयो र भौतिक रूपमा आर्थिक रूपमा केही क्षति त बेहोर्नु पर्यो। भनेपछि तपाईँ यो भन्दै हुनुहुन्छ कि जीवनमा कुनै पनि दुर्घटना भयो अथवा नकारात्मक घटना भयो भने आत्मसमीक्षा नै त्यसको निवारण हो। एकदम आत्मसमीक्षा गरेर त्यसले झन् नयाँ ढङ्गले अगाडि बढ्न पर्छ। म विशेष गरेर के पनि आग्रह गर्न चाहन्छु भने हामी कतिपय एउटा व्यावसायिक अभियान अथवा कुनै पनि प्रोजेक्ट अगाडि लिएर अगाडि बढ्ने क्रममा हिँड्ने क्रममा कतिपय घटनाले हामीलाई विचलित बनाउने कतिपय साथीहरू त्यस्ता विशिष्ट व्यक्तित्वहरू विचलित भएर चाहिँ कुनै पनि कामलाई निरन्तरता नदिँदा असफल भएको घटनाहरू पनि छ। त्यसो हुनाले वास्तवमा हामी कुनै पनि एउटा अभियान सफल गर्नको निम्ति एउटा कुनै पनि व्यावसायिक भिजन चाहिँ पुरा गर्नका निम्ति चाहिँ विभिन्न किसिमका बाधा अवरोध र आरोह आए तापनि कति पनि विचलित नभई त्यसलाई चाहिँ निरन्तरता दिएर अगाडि बढ्नु नै त्यो चाहिँ सफलताको कडी रहेछ भन्ने चाहिँ वास्तवमा अहिलेसम्मको चाहिँ मेरो अनुभव रहेको छ। यो तपाईँलाई कुनै बेला दलित भनेर होच्याइन्थ्यो, आज तथाकथित ठुलो जातका मान्छेहरू तपाईँ कहाँ टिका थाप्न आउँछन्, सत्य हो नि यो कुरा? भनेको मतलब विभेदको सूत्र चाहिँ पैसामा रहेछ भन्ने लाग्दैन कहिलेकाहीँ तपाईँलाई? अर्थात् आर्थिक रूपमा अघि बढ्दा चाहिँ विभेद मुक्त हुने रहेछ नि मान्छे? पैसामा भन्दा पनि मैले चाहिँ अघि सुरुमै पनि भने रमेश सर, विशेष गरेर के हो भन्दाखेरि एउटा कर्म सकारात्मक सोच लिएर महान कर्म गरियो भने चाहिँ त्यो कर्मको प्रतिफल हो भन्नु मलाई लाग्छ। तपाईँले जुन सम्मान प्राप्त गर्नुहुन्छ नि आज, आज तपाईँकै बराहमा काम गर्ने कालीगढहरूले त्यति नै सम्मान पाउँछन् होला र समाजमा? भन्दा सम्मानको एउटा पक्ष त तपाईँसँग यो कम्पनी यो प्रतिष्ठान नभइदिएको भए कहाँ मिल्थ्यो र यत्रो सम्मान? मिल्दैन थियो। भनेपछि यो कुरालाई तपाईँ स्वीकार्नुहुन्छ? एकदम, यो आर्थिक पक्ष अति महत्त्वपूर्ण, आर्थिक पक्ष पनि महत्त्वपूर्ण रहेको छ भने अर्को चाहिँ सकारात्मक सोचले गरिएका कामको प्रतिफल पनि हो भन्ने मलाई लाग्छ। सकारात्मक सोचले काम गर्ने सबैले यस प्रकारको आर्थिक प्रतिफल प्राप्त गर्छन् त? अथवा यसो भनौँ कि तपाईँको मातहतमा हुनेहरू ट्यालेन्ट भएर अथवा उनीहरूको योग्यताले पनि धेरै भूमिका खेलेको छ आज तपाईँहरूको सफलतामा, होइन? एकदम ठिक हो। यो जुन हजुरले अघि कुरा जोड्नुभयो यहाँ चाहिँ आज बरालाई मैले अघि पनि भने यो बराको अभियानलाई यो 24 वार्षिक उत्सवसम्म अथवा हामी अहिले 24 वर्षमा प्रवेश गर्ने भदौ 5 गते मनाउँदै हुनुहुन्छ वार्षिक उत्सव, यो अवस्थासम्म ल्याइ पुर्याउने सबैको योगदान रहेको छ। आज नुन किनेर साथ दिने, सुन किनेर साथ दिने, अनि आज चाहिँ हामीलाई चाहिँ सहकारी मार्फत सदस्य बनिएर सेयर सदस्यहरूले चाहिँ लगानी गरिदिने, अनि काम गर्ने जो जिम्मेवारी दिएका छौँ हामीले विभिन्न सेक्टरमा चाहिँ जिम्मेवारी सम्हाल्ने सबैको, तल्लोदेखि तल्लो कर्मचारीदेखि माथिल्लो ओदाका सबैको चाहिँ हात रहेको छ। अब यहाँनिर नि तपाईँले अब तपाईँ हामी अघि कुरा गरिरहेका थियौँ सामुदायिक विभेदको बारेमा पनि, तपाईँले पनि विभेद भोग्नु भएको हो नि, होइन? मन्दिर प्रवेश गर्दा तपाईँका आफन्तहरू दण्डित भएको साँचो हो। तर मानबहादुर दियालीले एउटा उचाइ हासिल गरेपछि आफूले भोगेको त्यो विभेद बिर्सियो भन्नेहरू छन् नि कतिपय। जस्तो तारा लामगादेले महाप्रतिवादको एउटा अंशमा के लेख्नु भएको छ भने, त्यो कुन अंश हो तपाईँलाई पनि सम्झना नै होला, कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरिएका मानबहादुर दियाली समुदायको उत्थानको विषयमा बोल्नुभन्दा पनि आफ्नो व्यावसायिकतामा केन्द्रित रहे भनेर लेख्नु भएको छ, त्यसैलाई कोट गरेँ मैले। के भन्नुहुन्छ तपाईँ विशेष गरेर धरातल बिर्सिनु भयो भन्छन् तपाईँले? हामीले धरातल अब कुनै कुनै काम गर्ने शैलीमा काहीँ त्यसरी बिर्सेको छौँ भने चाहिँ त्यो हामीले त्यसलाई फेरि चाहिँ समेटेर जाने कुरा रह्यो। तर हामीले पहिलो प्राथमिकता भनेको के गरेको छौँ भने जहाँ विभिन्न हाम्रा समुदायहरूलाई जो हाम्रो बराको अभियानमा पनि पहिलो प्राथमिकीकरण भनेको महिला हाम्रा चाहिँ दलित समुदायलाई पहिलो प्राथमिकीकरणमा राखेका छौँ भने जो
दलितहरूले चाहिँ पढ्न नपाएका शिक्षा क्षेत्रमा पछाडि परेकाहरूलाई चाहिँ हामीले व्यापार व्यवसायबाट जहिले पनि हामीले भन्ने गरेका छौँ, त्यो यो बरा यहाँसम्म आइपुग्नलाई एउटा बराले चाहिँ व्यापार व्यवसाय मुनाफा कमाएर आफ्नो निम्ति मात्रै होइन, होइन हामी त खाली हात आएका छौँ, जाँदा पनि नाङ्गै खाली नै जान्छौँ, तर कम्तीमा सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा चाहिँ वास्तवमा बराले व्यापार व्यवसायबाट जति मुनाफा कमाउँछ त्यसको केही हिस्सा चाहिँ हामीले सामाजिक उत्तरदायित्व वहन गर्ने कति प्रतिशत लगाउनुहुन्छ तपाईँहरू आफ्नो आयको सामाजिक कार्यमा? हामीले चाहिँ सामाजिक कार्यमा हामीले चाहिँ 5-10% चाहिँ हामीले विभिन्न शिक्षा क्षेत्रमा भयो, पिछडि परेका वर्ग समुदायहरूलाई उनीहरूलाई चाहिँ उत्थान गर्ने कुरामा रह्यो हो। यहाँनिर पनि नि सर, यहाँनिर पनि यस्तो छ नि, तपाईँहरू तिनै सामाजिक कार्यहरूमा लगाउनुहुन्छ आफ्नो कमाई, जहाँबाट बरालाई कुनै न कुनै रूपमा प्रचार मिल्छ भन्नेहरू छन् नि। जस्तै तपाईँहरू पत्रकारिता पुरस्कारको व्यवस्था गर्नुहुन्छ, तपाईँहरू धरानका विभिन्न कार्यक्रमहरूको तपाईँहरू प्रायोजन गर्नुहुन्छ, त्यो त तपाईँहरूले आफ्नै प्रचार गरेको भयो नि, न कि समाज सेवा गरे। सर्वप्रथम त के हो भन्दाखेरि हामीले पनि त्यो जो हामीले एउटा त के अरे अरूले त्यस्तो सामाजिक अहिले पछिल्लो चरणमा गर्दै आउनु भएको छ, ठुल्ठुलो उद्योगपतिहरू, ठुल्ठुलो चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले पनि चाहिँ केही सामाजिक उत्तरदायित्व वहन गर्ने कुरामा अहिले पछिल्लो चरणमा आएर गरेको देखिन्छ। तर वास्तवमा हामीले बराले चाहिँ हामीले चाहिँ स्थापना कालदेखि नै हामीले चाहिँ दलित एउटा चाहिँ पिछडि परेको वर्ग समुदाय पढ्न पाएका छैनन् भने उनीहरूलाई पढाइलाई चाहिँ एउटा चाहिँ के अरे चाहिँ छात्रवृत्ति गरिदिएर होइन होइन, मेरो प्रश्नमा चाहिँ के भन्नुहुन्छ, छात्रवृत्तितिर त आउँला, मेरो प्रश्नमा चाहिँ के भन्नुहुन्छ, तपाईँहरू तिनै कार्यक्रम गर्नुहुन्छ अथवा तिनैमा लगानी गर्नुहुन्छ जहाँबाट तपाईँको प्रचार हुन्छ, यो पनि एउटा सूत्र हो व्यापारको। अब त्यो प्रचार त्यसलाई त्यो कुन ढङ्गले त्यो चाहिँ भन्न मिल्छ, त्यो चाहिँ एउटा एक किसिमको त प्रचार भन्दा पनि हामीले चाहिँ त्यो सामाजिक उत्तरदायित्व अथवा त्यो समाजप्रति जुन समाजले हामीलाई यो अवस्थासम्म ल्याइपुऱ्यायो त्यसको हिस्सा समाजप्रति नै चाहिँ उहाँलाई एउटा चाहिँ के अरे चाहिँ अपनत्व ग्रहण गर्नलाई जो मान्छेले अब हामीले कहीँबाट चाहिँ सेवा लिन्छौँ कहीँ दिनै मात्रै काम छ त्यसो भए मैले कहाँ भन्न खोजेको भन्दाखेरि जस्तै हाम्रो चाहिँ अहिले बिस्तारै मैले चाहिँ यो विशेष गरेर एउटा राज्यसँग पनि हाम्रो निजी क्षेत्र व्यवसायीहरू उद्योगपतिहरूको आशा अपेक्षा कुरा यहाँ पनि बराले एउटा सानो अभियानको रूपमा सुरुवात गरेको हौँ कि राज्यले विदेशतिर कुरा गर्ने हो भने हजुरको चाहिँ आफ्नो छोराछोरीलाई लगानी गर्नुभन्दा राज्यलाई लगानी गर्यो भने चाहिँ भोलि 60 वर्षभन्दा माथि अथवा घाँस बाँस कपासको राज्यले ग्यारेन्टी गरेको हुन्छ। होइन, राज्य त हाम्रो सुन्नुहोस् न, राज्य त हाम्रो आर्थिक रूपमा अत्यन्त कमजोर छ, विदेशी राष्ट्रहरूसँग तुलना हुन सक्दैन। यहाँ हामी बराहको प्रसङ्गमा छौँ, बराहको र व्यक्तिगत प्रसङ्गमै मैले के जोड्न खोजेको भने वास्तवमा हामीले त्यही समाजले आज यो अवसर दिएर हामीलाई यहाँसम्म ल्याइपुर्याएको छ भने त्यसो भए केही हिस्सा चाहिँ समाजप्रति नै हामीले चाहिँ समर्पण गर्ने, त्यो हिस्सा तिर्नका लागि तपाईँहरूले समाजको त्यो गुण चुकाउनका लागि विशुद्ध कल्याणकारी कार्य चाहिँ के कस्ता गर्नुभएको छ? होइन, विशुद्ध कल्याणकारी कार्यहरू भनेको अब यहाँहरू मैले अघि भनेका प्रायोजनहरू बाहेक प्रायोजन बाहेक अब चाहिँ हामीले चाहिँ वार्षिक रूपमा चाहिँ रक्तदानका कार्यक्रमहरू आयोजना गर्ने गर्छौँ, अनि विभिन्न हामीले चाहिँ खाने पानी पर्यटकीय क्षेत्र धार्मिक चाहिँ पर्यटनलाई भित्र्याउने कुराहरूमा चाहिँ हामीले चाहिँ र विद्यालयहरूलाई चाहिँ एउटा शिक्षक व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ हामीले चाहिँ सहयोग गरेको छौँ, त्यसलाई चाहिँ मलाई लाग्छ ती पनि सामाजिक कार्यहरू नै होलान्, मानवीय सेवाको काम नै होला भन्ने चाहिँ मेरो बुझाइ छ। अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ दियाली सर, हामी तपाईँ हिजो एउटा सामान्य परिवारमा, हामी जस्तै सामान्य परिवारमा जन्मिएको मान्छे आज तपाईँ एउटा सफलताको उचाइमा हुनुहुन्छ, तपाईँको भावी पुस्ताले यसलाई अनुसरण गर्ला नगर्ला, किनभने त्यो पुस्ताले त विलासी जीवनशैली बाँचेको छ एक अर्थमा, तर तपाईँ त जमिनसँग जोडिराख्नु भएको छ अहिलेसम्म पनि। तपाईँको विचारमा एउटा साधारण व्यक्ति सफलताको यो उचाइमा उठ्नका लागि उमा अनिवार्य हुनै पर्ने गुण के रहेछन्? विशेष गरेर इमान्दारिताको अतिरिक्त भन्नु होला, इमान्दारै भएर मरेका मान्छेहरू पनि छन् केही नपाइकन। कुनै पनि एउटा सफलता पुग्नको निम्ति, कुनै पनि योजना प्रोजेक्ट र एउटा चाहिँ अभियानलाई सफलतामा पुर्याउनको निम्ति मैले अघि भनिहालेँ,
कि एउटा निरन्तरता रहन्छ भने अर्को चाहिँ एउटा परिश्रम पनि त्यसमा चाहिँ जोडिएको हुन्छ भने एउटा सकारात्मक सोचले के अरे चाहिँ परिकल्पना गर्नु पनि मुख्य चाहिँ सफलताको त्यो चाहिँ कडी हुँदो रहेछ मैले बुझेको चाहिँ. पारिवारिक सम्बन्ध र सामाजिक मेलको कस्तो भूमिका हुन्छ सफलतामा? सफलतामा पारिवारिक मेलको महत्त्वपूर्ण भूमिका रहन्छ. हामी कुनै पनि योजना कुनै पनि प्रोजेक्ट सफल गर्नलाई परिवार र हाम्रा सन्ततिहरूबाट चाहिँ त्यसमा साथ सपोर्ट भएन भने त्यो हामी असफल हुन्छौँ. त्यसो हुनाले परिवार र आफन्त र चाहिँ हरको कुनै पनि प्रोजेक्ट सफल गर्नलाई त्यो महत्त्वपूर्ण चाहिँ पाटो रहन्छ. त्यसो हुनाले परिवारको चाहिँ आवश्यकता महत्त्वपूर्ण नै हो. के व्यापारबाट बेइमानी नगरिकन पनि सफलता आर्जन गर्न सकिन्छ? व्यापारबाट साँच्चीकै भन्नु होला, व्यापारबाट बेइमानी नगर्दा जुन साँच्चीकै सफलता हासिल गर्न सकिन्छ. किनभने हामी कुनै पनि त्यो चाहिँ बेइमान गर्न जरुरी छैन कि हामीले परिश्रम गरेको हामीले मेहनत गरेको चाहिँ जो राज्यका भयो समाजका भयो त्यो दायराभित्र रहेर काम गऱ्यौँ भने पक्का सफलता हासिल गर्छौँ. व्यापार व्यवसायमा कुनै पनि बेमान र गद्दारी गर्न जरुरी छैन. अब अन्तिम प्रश्न एउटा एकदम छोटोमा भनिदिनु होला, ती युवाहरू जो नेपालमा केही पनि छैन भन्छन्, तपाईँको समयमा त अनेक अप्ठ्याराहरू थिए, विकास थिएन, जनयुद्ध सुरु भइरहेको थियो, त्यस्तो अवस्थामा सुरु गरेर तपाईँहरू यहाँ आइपुग्नु भयो, अहिले पनि युवाहरू केही छैन भन्छन् नेपालमा, के भन्नुहुन्छ तिनीहरूलाई जसले यसो भन्छन्? जसरी आज चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्ने भने हजारौँ चाहिँ युवाहरू विदेश पलायन भइरहेको अवस्था छ. तर वास्तवमा नेपालमा विदेश गएका साथी मित्रहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अब स्वदेश फर्केर आउनुपर्छ. तपाईँहरूले सिकेका कुरालाई अब हाम्रो देशमा त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरौँ. नेपालमा नेपाललाई स्वर्ग बनाउन सकिन्छ, प्रशस्त सम्भावना छ. जे पनि हामी चाहिँ अहिले प्राकृतिकदेखि लिएर विभिन्न किसिमका हरेक क्षेत्रमा नेपालमा सम्भावना छ. त्यसो हुनाले जो विदेशमा रहनुभएका नेपालमा चाहिँ केही अवसर छैन भनेर जो निराश हुनुभएको छ तपाईँहरू स्वदेशमा आउनुहोला. स्वदेशमा त्यस्ता मान्छेहरू आइडिया लिएर आयो भने तपाईँ आवश्यक सहयोग गर्न तयार हुनुहुन्छ? एकदम, हामी त्यस्ता विज्ञ मान्छेहरूको खोजीमा छौँ. हामीले हामी चाहिँ के त भन्दाखेरि जो एउटा बराहले अघि तपाईँले जोड्नुभयो एउटा अभियान चाहिँ लिएर हिँडेको छौँ एउटा बराह समूहले चाहिँ आज चाहिँ हजारौँलाई चाहिँ रोजगार प्रदान दिएर एउटा राज्यलाई मात्रै वार्षिक रूपमा चाहिँ के अरे चाहिँ करोड चाहिँ राजस्व बुझाउन सफल भएका छौँ भने यो राज्यलाई समृद्धि बनाउनलाई तपाईँ हाम्रो युवाहरूको खाँचो छ. यहाँ सम्भावनै सम्भावना बोकेको यो देशमा चाहिँ हिम्मतका साथ हामी अगाडि बढ्यौँ भने गर्न सक्छौँ. तपाईँहरू चाहिँ जो विदेशमा रहनुभएका युवाहरूले चाहिँ अब यो देशमा फर्केर यो राष्ट्रलाई समृद्धि बनाउनतर्फ कमर कसेर लाग्यो भने चाहिँ सम्भावनै सम्भावना बोकेको यो देश निश्चित रूपमा गर्न सकिन्छ. त्यसको उदाहरण तपाईँ आफै पनि हुनुहुन्छ. दियाली सर, तपाईँको अमूल्य समय र संवाद हामीलाई उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद. र बराहको 24 वार्षिक उत्सव जुन 5 गते छ त्यसको अग्रिम शुभकामना. धन्यवाद रमेश सर, विशेष गरेर मलाई यो अवसर दिनुभयो. एफटिएल अनलाइन यो टेलिभिजन परिवारप्रति पनि मेरो चाहिँ व्यक्तिगत कुरा र बराहको एउटा अभियानको कुरा पनि राख्ने जुन अवसर दिनुभयो र वास्तवमा यहाँहरू सबैप्रति धन्यवाद आभार व्यक्त गर्न चाहन्छु. नमस्ते. आदरणीय दर्शकवृन्द, आज हामीले चर्चा परिचर्चा अन्तरङ्ग गऱ्यौँ बराह ज्वेलरी इन्डस्ट्रिजका सञ्चालक तथा धरान शाखा प्रमुख मानबहादुर दियालीसँग. सफल उद्यमी मानबहादुर दियालीको सफलताको कथा पक्कै पनि तपाईँका लागि प्रेरणादायी रह्यो भन्ने हामीलाई विश्वास छ. यदि तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानल एफटिएल अनलाइन टेलिभिजनलाई सब्सक्राइब गर्न र यो भिडियोमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला भन्दै क्यामेरा पर्सन जगत राणाका साथ अर्को अङ्कमा फेरि उपस्थित हुने बाचा गर्दै तपाईँको कार्यक्रम प्रस्तोता रमेश प्रसाई आज्ञा चाहन्छ. नमस्कार.